ल हजुर सिरप त ओर्नै पर्यो जाडोमा है। हेलो नमस्ते फेरि पनि हजुरहरू सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज पनि फेरि हामी अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ र आजको हाम्रो खानामा रहेको छ र आज हाम्रो खानामा चाहिँ रहेको छ सिन राम्योन कोरियन स्पाइसी नुडल्स र यसमा चाहिँ हामीले मिक्स गरेको छौँ बक्चोई साग बोइल एग्स अनि चना छ केराउहरू पनि मिक्स गरेको छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ। हाम्रो स्पेसल आजको लागि के हो भन्नुहोस् तपाईँ आफै। यो चाहिँ इङ्ग्लिसमा चाहिँ एउटै नाम छ यसको, हाम्रो नेपालीमा त तीनवटा नाम छ। अब म कुन चाहिँ नाम भनौँ? हजुरले कुन चाहिँ राम्रो यसलाई इङ्ग्लिसमा भन्छ गिजार्ड र नेपालीमा भन्छ यसलाई पाङ्ग्रा, जाँते, घिसौटे। यो चाहिँ यही हो हजुर है। आजको हाम्रो मेन स्पेसल यो र रमियो नुडल्स र यता चाहिँ चप्ड अनियन, थोरै धनियाँ र डल्ले खुर्सानी पनि छ है। डल्ले खुर्सानी हेर्नुहोस् ल है। अब सुरु गरौँ है त। आज चाहिँ अब यो डिनर टाइममा नै हामीले मुकबाङ भिडियो गरेका छौँ र बाहिर चिसो छ हजुर है। अब के गर्ने, चिसोमा यसो हल्का जिउ चाहिँ गरम गरौँ भनेर बहाना त यो ब्ल्याङ्केट त हुनै पर्यो होइन। अहिले टिकटकमा ओरिजिनल ब्ल्याङ्केट चाहिँ विदेशमा छ भनेर निकालेर चाहिँ ल हजुर सिरप त ओर्नै पर्यो जाडोमा है। अब यसो जिउ तताउनु पर्यो नि के कसो। उहाँ मिसेसले त लिनुहुन्न, अब मै मात्रै हो। बहाना त चाहियो नि अब। बहाना त चाहियो नि। ए भयो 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 ल हजुरहरू पनि लिनुहोस्। अन्डा त गुड्छ जस्तै छ त। त्यो चेप्नेले अलिक चिप्लिन्छ, त्यसमा त्यो ग्रिप नभएर होला। ल अब तातै हालौँ। तातो रहेछ ल। बाफ त मजाले आइरहेछ। अब यताको बाफ तातो बाफ र यताको मेरो सियर कम्बिनेसन त दामी हुनु नि त। आइएम बिग फ्यान भनेर त मैले कति भन्नु है। अब उहाँ हेर्नु भने हाम्रो युट्युबको फ्यामिलीहरूले सधैँ अब कति भनेको भन्नुभयो हुन्छ होला है। अब कति भन्नु, अब हजुरहरूले बुझिसक्नुभयो। यो चिम्टा काम लागेन, सरी। यो चिम्टा काम भयो अलि नुडल्ससम्म त मिल्दैन रहेछ नि, चिप्लिहाल्ने के अर्को खालको ल्याउनु पर्ने रहेछ। ल हजुरहरू सुरु गरौँ है हामी। हजुरहरू पनि बिस्तारै लिनुहोस्। यो अब बिस्तारै लिनुहोस्। बेलुकाको यो डिनर टाइम हो हाम्रो चाहिँ। यो डिनर अहिले सुरु गरौँ है। ल तातो रहेछ ल। खै मेरो चम्चा काँटा कता भयो? यो पनि राखिदिउँ त्यही राखिदिउँ। हालिदिउँ त्यही नै। बास्ना त के मिठो आइरहेको छ। ल अब घुइँ सरप सरप खाइहाल्नुहोस्। म त मुखमा पानी आइसक्यो। ल हजुर म चाहिँ ल है। ल खै चेस गरौँ त। उसको चाहिँ पानी हो है, मनतातो पानी। Look at this. लान्ड्री चपाले नि हुन्छ। पिरो हल्का पिरै रहेछ। म चाहिँ अब त्यति धेरै पिरो खान नसक्ने भएर ठुलो गरेर खानुपर्ने रहेछ यो खाना हो नि। फेरि कोरियनहरूले कस्तो बजाएर स्वार्थ तान्नै नसक्ने। ल गाइस अन्डा म एक बाइटमै खान्छु ल। मतलब दामी भएछ। मिठो किन नि टिकटकमा एउटा बाजे बजाइहरूले
खाना खाएको भिडियो बनाउनुहुन्छ नि उहाँहरू के त गर्नुहुन्छ नि तिमीलाई नि आउँछ नि गर त तिमीले पिस काटेन छौ है यो पाङ्ग्राको तर ठुल्ठुलो पिसै गजब हुन्छ फिरवा मुखमा आफ्नो हेरेर यो हो होइन खानुपर्छ झ्याप्पै अलिकति खानु पऱ्यो तिमीलाई लगाएन म आफै लगाउँछु होइन कति तिमीले मात्रै लगाउँछु कहिलेकाहीँ म पनि पालो गरौँ न हस् चिकन लिभर पनि भेटेँ खानुहुन्छ हुन्छ हालिदेऊ न अर्को पनि भेटेँ कलेजो ए हजुर यो चाहिँ चिकन लिभर कलेज हो ओ बहुत धेरै नहाल बिस्तारै खाइन्छ नि होइन अनि आफैले बनाएको खाना कस्तो लाग्यो आफैले बनाएको मिठो लाग्छ नि म त अलवेज बिग फ्यान है साह्रै टेस्टी मलाई त फकायो अब भ्युवर्सहरूलाई पनि फकाउनु थालिसक्यो मैले जस्ट जोक गरेको है जोक गरिदिनु के गर्नु हजुर पकाउनु परिहाल्छ आफू थोरै त थापौँ है हजुर थोरै थापौँ के गर्ने हजुर पर्मिसन लिनै पर्यो पिउने कुरामा है जिद्दी पनि गर्नु हुँदैन आफ्नो लिमिट हुन्छ धेर पिउनु पनि हुँदैन आफै झाँक्रियो नि त हो किनकि यसले पनि त अब स्वास्थ्यलाई राम्रो गर्दैन होइन धेरै पियो भने थोरै खायो भने एकदम औषधि अरे होइन गाला फुटाउँछ जस्तो काँटाले नि अप्ठ्यारो हुँदो रहेछ यो जाने त चपस्टिकले नै हो है गप्प अन्डा खाने ल साथीहरू फेरि अब अन्डा खाँदैछु प्लेटको लगभग भ्याइयो ए भ्याइयो खाऊ न अलिकति किन मटाउँछ भने डर लाग्यो मोटाउनु त परिगयो त अनि मटाइ नै यसो दिनको एक्सर्साइजहरू गर्नुपर्छ भइहाल्छ नि एउटा त पसिना हाल्छ टम्नु है
मेरो चाहिँ यहीँ पसिना आउँछ कि पिरो पनि त छैन नि खासै होइन हल्का पिरो हुँदा नि मलाई यस्तो हुन्छ भने मैले सँगै यहाँ डल्ले खुर्सानी पनि टोकिराखेको थिएँ तर पनि त्यस्तो म पनि त्यस्तो खुर्सानी धेरै खान सक्ने चाहिँ होइन तर अब रहर लाग्छ कहिलेकाहीँ कहिलेकाहीँ खानु त ठिकै हुन्छ है म्याक्सिमम् खानु त राम्रो हुँदैन ल मेरो त यो लास्ट बाइट ए ल है अब हामी पनि भ्याइदिनु पऱ्यो बिस्तारै ल एक टुक्रा तिमी सेयर गर नि त ल के गर्ने थ्याङ्क यू हजुर अब म यो ग्लास अफ वाइन फिनिस गरेर चाहिँ योलाई नि फिनिस गरिदिन्छु थपिदिनु भयो हो खाना पनि सक्यो भिडियो पनि लामो भयो होला हजुरहरूले बोर नमानिदिनु होला हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला माया गरिदिनु होला हरेक दिन हिजोआज भ्युजहरू बढिरहेको छ सब्सक्राइबरहरू बढिरहेको छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया न साथ दिइराख्नु होला हाम्रो च्यानलमा ल हजुरहरू हाम्रो खाना पनि सकियो सी यू अन माई नेक्स्ट भिडियो बाई